हेलो एवरीवन। सो आज देखि हामी युनिट 4 डिफरेन्सियल इक्वेसन एन्ड इट्स एप्लिकेसन स्टार्ट गर्न गइरहेछौँ, जुन चाहिँ क्लास 12 बिजनेस म्याथमेटिक्सबाट लिएको हो। सो लेट्स टेक ए स्टार्ट एन्ड लेट्स सल्भ मोडल क्वेसन फ्रम डिफरेन्सियल इक्वेसन एन्ड इट्स एप्लिकेसन। सो यहाँनिर फर्मुलाहरू हेर्न सकिन्छ। इफ यु डोन्ट नो फर्मुला, प्लिज यु क्यान टेक ए स्क्रिनसट अफ फर्मुला एन्ड डेफिनेसन, एन्ड आफ्टर द्याट वी विल स्टार्ट सल्भिङ फ्रम क्वेसन नम्बर 1। सो क्वेसन नम्बर 1 मा यहाँनिर मल्टिपल चोइस क्वेसन दिएको छ। क्वेसन नम्बर 1, 2, 3 मा लेट्स सल्भ द मल्टिपल चोइस क्वेसन एन्ड देन वी विल सल्भ सब्जेक्टिभ क्वेसन, जहाँबाट तपाईँले 5 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 मा हेर्न सकिन्छ यहाँनिर, वाट इज द इन्टिग्रेटिङ फ्याक्टर अफ डिफरेन्सियल इक्वेसन डिवाइड बाई डिएक्स प्लस वाई बाई एक्स इज इक्वल टु वाई क्यूब। यसको इन्टिग्रेटिङ फ्याक्टर के हुन्छ त्यो निकाल्नु पर्ने, आइएफ निकाल्नु पर्नेछ। सो वाट वी हेभ टु राइट हियर, हेयर डिवाई बाई डिएक्स प्लस वाई बाई एक्स इज इक्वल टु एक्स पावर 3। यो एउटा डिफरेन्सियल इक्वेसन दिएको छ, यसलाई हामीले कम्पेयर गर्ने, कम्पेयरिङ इक्वेसन 1 विथ, हामीलाई डिफरेन्सियल इक्वेसन के हुन्छ, डिवाई बाई डिएक्स प्लस पिवाई इज इक्वल टु क्यू वी गेट। अब पी को प्लेसमा यहाँ के छ, पी इज इक्वल टु, हेर्न सकिन्छ वाईको कोफिसियन के छ, पी छ, वाई कोफिसियन हामी के लेख्छौँ यहाँनिर 1/x लेख्छौँ। यो दुइटा इक्वेसन के गर्ने, कम्पेयर गर्ने। सो पी इज इक्वल टु कति आएको छ, 1/x। हामीलाई यहाँनिर के फाइन्ड गर्नुपर्ने, आइएफ फाइन्ड आउट गर्नुपर्ने, इन्टिग्रेटिङ फ्याक्टर फाइन्ड आउट गर्नुपर्ने। आइएफको फर्मुला के हुन्छ, ई पावर इन्टिग्रेसन पी डिएक्स हुन्छ। ओके, सो ई पावर इन्टिग्रेसन पीको भ्यालु कति छ, 1/x। सो हामी यहाँ के लेख्छौँ, 1/x डिएक्स इज इक्वल टु ई पावर, 1/xको इन्टिग्रेसन हुन्छ लग एक्स। ओके, ई एन्ड लग क्यान्सल, यसको फर्मुला छ एक्स। सो कुन अप्सन्स यहाँनिर करेक्ट भएको छ, यु क्यान सी हियर अप्सन्स नम्बर बी इज द करेक्ट एन्सर। ओके, सो एक्स इज द एन्सर। होप यु अन्डरस्ट्यान्ड दिस क्वेश्चन नम्बर 1। नाउ लुक एट क्वेश्चन नम्बर 2। यहाँ पनि इन्टिग्रेटिङ फ्याक्टर नै निकाल्नु पर्नेछ। क्वेश्चन नम्बर 2 हेर्न सकिन्छ, द इन्टिग्रेटिङ फ्याक्टर अफ अ डिफरेन्सियल इक्वेसन इज दिस इज वाट। यहाँ पनि सेम क्वेसन हो। ओके, सो लेट्स टेक ए स्टार्ट क्वेश्चन नम्बर 2। बट क्वेश्चन नम्बर 2 यु क्यान डु इट बिकज यसको पनि पीको भ्यालु के हुन्छ, पीको भ्यालु 1/x नै हुन्छ। यो र यो कम्पेयर गर्ने, जस्तै यहाँनिर क्वेसन नम्बर 2 के भनेको छ, यहाँनिर डिफरेन्सियल इक्वेसन कति दिएको छ, डिवाई बाई डिएक्स प्लस वाई बाई एक्स इज इक्वल टु ई पावर एक्स। यसलाई हामी के गर्ने, इक्वेसन 1 गर्ने, त्यसपछि सेम कम्पेयर इक्वेसन 1 विथ दिस, पीको प्लेसमा के हुन्छ, वाईको अगाडि 1/x छ, 1/x आउँछ, सेम टु सेम, यो सेम टु सेम नै भयो। ओके, सो एन्सर के आउँछ, यसको पनि एक्स नै आउँछ। वन स्ट्राइट, सेम टु सेम भयो, यहाँ पनि पीको भ्यालु के हुन्छ, 1/x नै भयो, त्यही भएर एन्सर सेम आउँछ। 3 नम्बर हेर्न सकिन्छ यहाँनिर, क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 हेर्नुहोस्, क्वेसनले के भनेको छ, वाट इज द डिग्री अफ डिफरेन्सियल इक्वेसन। एउटा डिफरेन्सियल इक्वेसन दिएको छ, यसको डिग्री फाइन्ड आउट गर्नुपर्ने। म डाइरेक्टली यहाँनिर भनिहाल्छु, यो 3 टाइम्स डेरिभेटिभ गरेको छ, किनभने यहाँ डी पा डी 3y बाई डिएक्स पावर 3 छ। ओके, सो जहिले पनि डिग्री हेर्दाखेरि हाइएस्ट डेरिभेटिभको पावर हेर्ने, हाइएस्ट डेरिभेटिभ भनेको यो। ओके, यो थर्ड डेरिभेटिभ छ, यसको पावर हेर्ने, यहाँ पावरमा के छ, 1 छ। सो अप्सन्स नम्बर डी इज द करेक्ट एन्सर। ओके, होप यु क्यान डु दिस वान, अन्डरस्ट्यान्ड 3 नम्बर एन्ड यु विल डु क्वेसन नम्बर 2। नाउ बी रेडी फर क्वेसन नम्बर 1 फ्रम सब्जेक्टिभ क्वेसन फ्रम वेयर यु क्यान स्कोर 5 मार्क्स। क्वेसन नम्बर 1 हेर्न सकिन्छ, डिफरेन्सियल इक्वेसन डिवाई बाई डिएक्स प्लस पिवाई इज इक्वल टु क्यू इज गिभन। एउटा डिफरेन्सियल इक्वेसन दिएको छ नम्बर 1, वाट इज द अर्डर अफ डिफरेन्सियल इक्वेसन। अब यसको फर्स्ट डेरिभेटिभ छ यसलाई, यसको होल पावर हेर्ने, यसको पावर हेर्ने, यहाँनिर पावर के छ, केही छैन भने 1। सो अर्डर अफ डिफरेन्सियल इक्वेसन के हुन्छ, 1 हुन्छ। वाट डज क्यू रिप्रेजेन्ट, यो क्यूले के रिप्रेजेन्ट गर्छ, यो क्यूले कन्स्टेन्ट नम्बर रिप्रेजेन्ट गर्छ। सो फङ्सन अफ एक्स ओन्ली अर कन्स्टेन्ट, जे लेख्दा पनि भयो। नाउ लुक एट क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 के छ, सल्भ द डिफरेन्सियल इक्वेसन डिवाई बाई डिएक्स प्लस 3y प्लस 6। हामीलाई के गर्नुपर्ने, सल्भ गर्नुपर्ने। सल्भ मिन्स वाट, वी हेभ टु फाइन्ड आउट द भ्याल्यु अफ वाई। लेट्स सल्भ
this differential equation number 2. Here dy by dt plus 3y is equal to 6, or we can write dy by dt is equal to your 3y left right side malane, so minus 3y plus 6. Y term jale pani agadi ne unsa first me rakhne, okay? So or dy by dt is equal to yahan bata common kya unsa minus 3 common ayo, remaining y minus 2. Aba arrange garne islai dy by yo y minus 2 ke garne denominator malane, y minus 2 is equal to minus 3, your dt ke garne right side lane dt. After that we have to do integrating both side. Integrating both sides, okay? So integration dy by y minus 2 is equal to integration minus 3 dt. Ab isko integration kya hunsa in y minus 2 or log y minus 2 bhanna pani bhayo. Okay, minus 3 dt ko minus 3 constant number so agadi aayo, integration of dt ke unsa t unsa plus in c or log c. ओके अब ये log c के करने लेफ्ट साइड में ले आने, इन y minus 2 minus log c is equal to minus 3 t. अब माइनस में छावने के हुन्छ डिवाइड हुन्छ, सो इन y minus 2 डिवाइडेड बाय c is equal to minus 3 t. ओके अप टू हियर. आफ्टर दैट व्हाट वी हैव टू डू हियर, यो इन गएर लग गएर अर्कोतिर के हुन्छ एक्सपोनेन्सियल हुन्छ, टेकिङ एक्सपोनेन्सियल बोथ साइड, एक्सपोनेन्सियल र लग के हुन्छ क्यान्सल हुन्छ, सो वी क्यान राइट y माइनस 2 डिवाइडेड बाई सी इज इक्वल टु e पावर एक्सपोनेन्सियल पावर 3 टी. आफ्टर द्याट वाट वी हेभ टु डु, वी हेभ टु क्रस मल्टिप्लाई क्रस इट, सो वी क्यान राइट हियर y माइनस 2 इज इक्वल टु c e पावर माइनस 3 टी. त्यसपछि के गर्ने, हामीलाई y को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ, त्यही भएर 2 के गर्ने राइट साइडमा लाने, सो वी क्यान राइट y इज इक्वल टु 2 प्लस c e पावर माइनस 3 टी इज योर एन्सर. सो सल्युसन अफ डिफरेन्सियल इक्वेसन इज y इज इक्वल टु 2 प्लस c e पावर माइनस 3 टी. होप यु अन्डरस्ट्यान्ड दिस क्वेसन टेकन फ्रम डिफरेन्सियल इक्वेसन एन्ड इट्स एप्लिकेसन. भिडियो मन पऱ्यो भने प्लिज लाइक गर्नुहोला, न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब एन्ड प्लिज सेयर विथ यर फ्रेन्ड्स टु. थ्याङ्क्स फर वाचिङ टिल लास्ट, किप सपोर्टिङ एन्ड किप सेयरिङ.